माननीय सदस्यहरु प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु सभाको बैठकमा भइरहेको नियमित अवरोधले संसदले गर्नुपर्ने कार्यहरु प्रभावित हुन पुगेको छ। बैठकको सहज सञ्चालनमा बाधा पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको उत्तिकै दायित्व पनि हो। सोप्रति संवेदनशील हुन अनुरोध गर्दछु। माननीय सदस्यलाई सभामा आफ्ना कुराहरु राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन हुन प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। Yeah.
मान्य सदस्य प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खंड ख ग र घ का प्रावधान हामी सबैले पालना गर्नुपर्ने प्रावधान हुन्। उल्लेखित प्रावधान पालनाको लागि पुनः अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरी सभा सञ्चालन गर्न सहयोग गरिदिन हुन म विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरी सभा सञ्चालनका लागि सहयोग गर्न हुन म विशेष अनुरोध गर्दछु। सर्वप्रथम राष्ट्रपति को कार्यालयबाट अध्यादेश खारेज सम्बन्धी र विधेयकहरू प्रमाणीकरण सम्बन्धी पत्रहरू प्राप्त हुन आएको छ। अब म सोको बेहोरा पढेर सुनाउँछु। क सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 मिति 2078 6/11 गते खारेज गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। तोय नारायण ग्यावली सचिव मिति 2078 6/11 ख संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका देहाए बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 2 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या 1 विधेयक नम्बर 2 विधेयकको नाम आर्थिक विधेयक 2078 प्रमाणीकरण मिति 2078 6/13 क्रम संख्या 2 विधेयक नम्बर 3 राष्ट्र ऋण उठाउने विधेयक 2078 प्रमाणीकरण मिति 2078 6/3 तोया नारायण गेवाली सचिव 2078 6/13 मान्य सदस्यहरू अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदन 2078 सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू अर्को बैठक 2078 साल असोज 19 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।